TTM Online TV सब्सक्राइब गरिदिनुहोस् तेरथुम नेपाली काङ्ग्रेसले तेरथुम जिल्ला मात्र होइन 77 जिल्लामा केन्द्रीय प्रतिनिधिहरू नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यहरू खटाएका छन् र त्यसको मूल उद्देश्य के भने त्यहाँको सङ्गठनलाई समग्र रूपमा परिचालन गर्ने जिल्ला कार्य समिति वडा टुल समिति समावेश परिचालन गर्ने एक दोस्रो कुरो नेपाली काङ्ग्रेसले स्थानीय चुनावको तयारी स्वरूप फटाइएको छ र नेपाली काङ्ग्रेसको बारेमा उठेको प्रश्न र नेपाली काङ्ग्रेसको बारेमा उठेको सवालहरूको चाहिँ एउटा स्पष्टीकरण र त्यसलाई प्रश्न पार्ने दिएका छन् जस्तै एमसिसीको बारेमा नेपाली काङ्ग्रेससँग बुढीहरू धेरै प्रश्नहरू उठाएको थिए त्यसलाई पनि स्पष्ट गरिदिएको उद्देश्यको साथ र नेपाली काङ्ग्रेसलाई समग्र रूपमा चुनाव उन्मुख ढङ्गले परिचालन गर्ने मतदातालाई बढीभन्दा बढी मतदान गर्न प्रेरित गर्ने उद्देश्यको साथ हामी यहाँ आएको छौँ एमसिसी नेपाली काङ्ग्रेस मात्र होइन नेपालको हरेक राजनीतिक पार्टीले 2066 सालको पछाडिको जतिवटा सरकार छ ती सबै सरकारले अनुमोदन गरेको विषयवस्तु हो किनभने यसको प्रारम्भिक चरण 2066 सालमा नेकपा एमालेको तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल हुँदाखेरि माधव कुमार नेपाल हुँदाखेरि र त्यतिखेर जुन टाइममा सुरेन्द्र पाण्डे अर्थमन्त्री हुनुहुन्थ्यो उहाँले डाक्टर शङ्कर शर्मा अमेरिकाका लागि राजदूत उहाँ मार्फत एमसिसीमा सबभन्दा पहिलो पटक एप्लिकेसन दियो र त्यसपछि पनि झलनाथ खनालको सरकारले पनि त्यसलाई फलोअप गरेको छ र त्यसपछि चाहिँ खिलराज रेग्मीको सरकार हुँदै 2073 सालमा नेकपा एमालेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षता मन्त्री परिषद जुन टाइममा भीमराव रक्षामन्त्री थिए उपप्रधानमन्त्री रक्षामन्त्री थिए जुन टाइममा सिपी मैनाली उपप्रधानमन्त्री तथा बालबालिका मन्त्री थियो जुन टाइममा चित्रबहादुर केसी गरिबी तथा सहकारी मन्त्री उपप्रधानमन्त्री हुनुहुन्थ्यो उहाँहरू छजना उपप्रधानमन्त्री भएको बेला 2073 साल असार 31 गते तत्कालीन सरकारले एमसिसीको प्रारम्भिक चरणको चाहिँ अनुदान जुन अनुदान त्यसको डिपिआर तयार गर्न र तयारी गर्न जमिन चाहिँ जमिनहरू लिनका लागि चाहिँ 1,13 करोड रुपियाँ अथवा 10.45 मिलियन डलर चाहिँ त्यतिखेर आएको देखिन्छ र उहाँहरूले त्यतिखेर त्यो जुन तयारी गर्ने रकम प्रारम्भिक तौरमा त्यो स्वीकार गरेको देखिन्छ भने अहिले पछिल्लो टाइममा एमसिसीलाई नेपाली काङ्ग्रेसले चाहे सरकारमा होस् चाहे सत्ता बाहिर होस् देशको विकासको लागि र देशको भौतिक विकासको लागि र नेपालको जल विद्युतको चाहिँ ग्रिड तयार गर्न करिबन 3,000 मेगावाट बत्तीलाई चाहिँ भारत अथवा चाहिँ भारतदेखि बङ्गलादेशसम्म बेचबिखन गर्नका लागि त्यसको आवश्यकता परेको थियो र जुन आवश्यकता नेपालको पूर्वाधारमा आएको पैसा थियो अनुदान थियो र त्यो पूर्वाधारमा आएको अनुदानलाई नेपाली काङ्ग्रेसले स्वीकार गर्यो जसले गर्दाखेरि नेपालको विकास र नेपालको चाहिँ भविष्य र नेपालमा चाहिँ भविष्यमा बत्ती बेच्ने योजनालाई परिपूर्ति गर्ने उद्देश्यको साथ नेपाली काङ्ग्रेसले योलाई स्वीकार गरे हो र त्यो त्यसको एउटा मूल ध्याय भनेको देशको विकास थियो अमेरिका सेना आउँदैन भन्ने कुरा क्लियर छ यो क्लियर छ किन क्लियर छ भने एमसिसी नेपालमा मात्र होइन जम्मा संसारको 46 देशले स्वीकार गरिसकेको योजना हो अनि त्यसपछि 46 देशमध्ये पनि 28 देशले यो प्रोजेक्ट कम्प्लिट गरिसकेका छ र 46 देशमा नआएको सेना र 28 देशले कम्प्लिट गरिसकेको प्रोजेक्ट भएको कारणले गर्दाखेरि सेना आएको संसारमा कहीँ पनि देखिएको छैन पहिलो कुरो अनि त्यसपछि अर्को कुरा हामीले स्वीकार गर्नुपर्ने कुरा के हो भने एमसिसी योजना मङ्गोलिया भनेको चाहिँ तपाईँ चाहिँ 60% भूभाग चाइनासँग जोडिया हो झन् 40% भूभाग चाहिँ रसियासँग जोडिया हो र चाइना र रस राजनीतिक रूपमा र कूटनैतिक रूपमा अमेरिकाको प्रतिद्वन्दी हो र अब प्रतिद्वन्दी यदि सेना आउने भए पो चाइना रसियाको बिचमा के सेना आउनु हुन्थ्यो जबकि मङ्गोलिया हाम्रो पनि सानो देश हो जनसङ्ख्या हिसाबले सानो हो तर उसले स्वीकार गरेको छ भनेपछि त्यसले सेना आउँदैन भन्ने कुरा चाहिँ प्रश्न गर्छ देखिन्छ हाम्रो मुख्य एजेन्डा के हो भने तपाईँको चाहिँ अहिले जुन किसिम स्थानीय सरकारहरू चलाएको छ त्यो स्थानीय सरकारको रूपमा चलेको छैन देशव्यापी रूपमा पनि त्यहाँ कहीँ कहीँ हाम्रो पनि कमी कमजोरी होला किनभने अहिले पनि तपाईँको स्थानीय निकायको ह्याङओभरमा छ भन स्थानीय निकाय भन्नाको मतलब हिजो जसरी गाविसहरू चल्थ्यो स्थानीय विकास मन्त्रालयको एउटा विङ्सको रूपमा एउटा शाखाको रूपमा चल्थ्यो त्यो ढङ्गले चलिरहेको छ तर यथार्थमा त्यो होइन किनभने अहिले चलाउनु पर्ने यो स्थानीय निकाय हो स्थानीय सरकार हो स्थानीय सरकारको धेरै दायित्व हुन्छ ठुलो दायित्व हुन्छ त्यो आफैमा एउटा सार्वभौम सरकार हो सार्वभौम सत्ता सम्पन्न सरकार हो त्यस कारणले गर्दाखेरि
अब हाम्रो एजेन्डा भनेको चाहिँ के भने ग्रामीण अर्थतन्त्रलाई बलियो बनाउने गाउँमुखी विकास निर्माणलाई अगाडि बढाउने र जस्तो तपाईँ के छ भने कृषिलाई कृषि र कृषिलाई चाहिँ तपाईँ के छ भने व्यावसायिकीकरण गर्ने कृषिलाई व्यावसायिकरण गरेर आत्मनिर्भर बनाउने कोसिस गर्ने घरेलु उद्योग तथा ससाना उद्योग कुटीर उद्योगहरू गाउँ स्थापना गरेर स्वरोजगार कार्यक्रमहरू ल्याउने सहकारी मोडललाई चाहिँ अलिकति विकसित गर्ने अर्थतन्त्रलाई मजबुत बनाउने र हाम्रो समग्र ध्याय के भने आत्मनिर्भर अर्थतन्त्र ग्रामीण आत्मनिर्भर अर्थतन्त्र ग्रामीण अर्थतन्त्र बनाउने कोसिस हाम्रो हुनेछ र त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ ग्रामीण अर्थतन्त्रलाई बलियो बनाउँदाखेरि त्यसले सिङ्गो राष्ट्रको अर्थतन्त्र बलियो हुन्छ भन्ने हाम्रो विश्वास छ. अब गठबन्धनको अहिले नेपाली काङ्ग्रेसले ठ्याक्कै निर्णय गरिसकेको स्थिति होइन. नेपाली काङ्ग्रेसले किन निर्णय गरिसकेको स्थिति होइन भने अहिले हामी केन्द्रीय कमिटीबाट 77 जना फिल्डमा खटाएका छौँ र हामी यहाँबाट हामी प्रारम्भिक चरणको गठबन्धनसँग जहाँ कसरी जान सकिन्छ भने त्यसको एउटा प्रारम्भिक रिपोर्टिङ केन्द्रीय कार्य समितिमा हामी गर्छौँ. एक नम्बर कुरो. दोस्रो नम्बर कुरो के हो भने अहिले अब परिस्थिति अब बिस्तारै एउटा चाहिँ टिकटभन्दा अगाडि हामी पार्टीले एउटा सेन्ट्रल कमिटीले एउटा निर्णय गर्छ र अहिले नेपाली काङ्ग्रेसको नाममा जे जति नेताहरू बोलिरहनु भएको छ ज जसले आफ्नो अभिव्यक्तिहरू राखिरहनु भएको छ ती नितान्त निजी अभिव्यक्तिहरू त्यसले सिँगै पार्टीको अभिव्यक्ति भनेर ठान्नु गलत हुन्छ र अब चाहिँ जब नेपाली काङ्ग्रेसले एउटा ठोस निर्णय गरिसकेपछि मात्रै हामी त्यसलाई चाहिँ एउटा पार्टीको आर्थिक धारणा बाहिर ल्याउँछौँ. मूल्यको चाहिँ निर्धारण गर्ने कुरा हाम्रो बसमा हाम्रो मुलुकको नियन्त्रणभित्र छैन. किन छैन भने तपाईँको रसिया र रुसको युक्रेनमाथिको जुन आक्रमण भयो त्यसले तेलको बजारमा धेरै अवरुद्ध भयो. जस्तो तपाईँले मलाई एउटा उदाहरण दिन्छु रुस करिब करिब तपाईँको चाहिँ संसारको तेल तेल सप्लाईको जुन 1/3 सप्लाई तेल उनीहरूले सप्लाई गर्छ र त्यो रुसमाथि नाकाबन्दी आर्थिक नाकाबन्दी लगाउँदै गर्दाखेरि रुसको तेल र ग्यासलाई युरोप र चाहिँ अमेरिका कतिपय बजारहरूमा त्यो छिर्न दिएको छैन. त्यस कारण एक ठाउँमा अवरुद्ध हुँदाखेरि त्यसले चाहिँ सिँगै मूल्य तेलको बजारलाई प्रभावित गरेको छ र मूल्य वृद्धि भएको छ. अनि कम्युनिस्टहरूको मलाई के लाग्छ भने जस्तो 6 सालदेखि नेपालमा एउटा कम्युनिस्टहरूको बारेमा एउटा भ्रम थियो. नेपालको कम्युनिस्ट पार्टी भनेको गरिबको पक्षधर हो. नेपालका कम्युनिस्ट भनेको चाहिँ वामपन्थी हो. नेपालको कम्युनिस्ट भनेको जनतालाई र जनजीविकासँग जोडिएको संस्था हो र उहाँहरूले पटक पटक भन्नुभएको थियो हामी अल्पसङ्ख्यक अल्पमतको सरकार भयौँ संयुक्त सरकार भयौँ त्यसले हामी धेरै काम गर्न सकेनौँ त्यसैले गर्दाखेरि हामीलाई एकपटक पूर्ण बहुमतको सरकार बनाइदिनु पऱ्यो भनेर जुन अपिल गरेको थियो त्यो अपिललाई 2074 सालमा जनताले स्वीकार गर्थ्यो. स्वीकार गर्दाखेरि झन्डै 2/3 चाहिँ केन्द्रीय सरकार पनि बन्यो र तपाईँको चाहिँ प्रदेश सरकारहरू उहाँहरूकै बन्यो र स्थानीय सरकार पनि धेरै अधिकांश उहाँहरूको बन्यो. तर यो परिप्रेक्ष्यमा उहाँहरू केन्द्रीय सरकार 3 वर्षभन्दा बढी चलाउन सकेन र स्थानीय सरकार जहाँ जहाँ नेकपाले स्थानीय सरकारको नेतृत्व गर्यो त्यहाँ त अत्यन्त भ्रष्टाचार मौल आएको छ. त्यस कारणले गर्दाखेरि एउटा जनतामा विश्वास के भइसकेको छ भने कम्युनिस्ट पार्टीले जहाँ जहाँ नेतृत्वहरू चाहे प्रदेश सरकार होस् चाहे केन्द्रीय सरकार होस् चाहे स्थानीय सरकार होस् त्यो भ्रष्टाचार अत्यन्त बढेर गएको छ. एक नम्बर. दोस्रो नम्बर नेपालको कम्युनिस्ट पार्टीले गरिब र विपन्न र पिछडिएको वर्गको चाहिँ हितमा केही काम गर्छ भन्ने कुराको जुन भ्रम थियो त्यो भ्रम पूर्ण मुक्त भएको छ. त्यो भ्रम मुक्त भएको कारणले गर्दाखेरि त्यो भोट त्यहाँ जान्छ भन्ने लाग्दैन. त्यसैले गर्दाखेरि नेपालको एकमात्र वैकल्पिक र एकमात्र सशक्त शक्ति नेपाली काङ्ग्रेस हो भन्ने कुरामा पूर्ण विश्वास छ. त्यसैले विकासको चाहिँ नेपाली काङ्ग्रेसको अपेक्षा पनि बढी छ भन्ने कुरा मलाई लाग्छ. म सम्पूर्ण तेह्रथुम जिल्लावासीलाई चाहिँ यो विकास निर्माणको लागि सुशासनको लागि र एउटा समग्र सक्षम र सबल स्थानीय सरकारको लागि नेपाली काङ्ग्रेसलाई मतदान गर्न म अपिल गर्छु. टिटिएम अनलाइन टिभी सब्सक्राइब गरिदिनुहोस्.